आज चाहिँ हेर्नु यहाँ पुरै खोलामा मान्छे बगाएर होइन राप्ती ड्याममा अब यहाँ मान्छे डुबाएको जस्तो अवस्था भएर यहाँ मान्छे सशस्त्र प्रहरीहरू पुरै जाँदै हुनुहुन्छ म चाहिँ मिनी पत्रकार होइन यो युट्युब च्यानलको साइकल चलाएर आउँछ एकदम प्रोड्युसर हाम्रो होइन ए चेक इट आउट गाइज चिल ब्रो होइन मामा चाहिँ प्राय होइन हाम्रो एकदम ठुलो बडा पत्रकार हो कि हामी कता उता उतारे ला सशस्त्र प्रहरीहरू जाँदै हुनुहुन्छ अब खोजकाजको तलासतिर होइन यो चाहिँ कोरोना पछिको दोस्रो त्यो होला कि भिडभाड होइन दोस्रो भिडभाड होला कि यहाँ त रेस्क्यु टिमलाई देखाएको हो मैले अघि नै रेस्क्यु टिमहरू होइन अब जाँदै हुनुहुन्छ साँझ पनि निकै नै ढल्किसकेको छ खै त्यही होला जस्तो चाहिँ लाग्दैन अलि तर पनि हेर्नु यहाँ भिड छ एकदमै लाइन यहाँदेखि उहाँसम्म लाइन छ यति लाइन यो अहिलेसम्म यहाँ कहिले भएको थिएन होला आज फर्स्ट टाइम हो रेस्क्यु टिमहरू अब हाम फाल्न गइरहेका छन् उताबाट हाम फालिसकेका छन् खतरा चालिन्छ खतरा हानिदिने हेर्नु रेस्क्यु टिमहरू आइरहेका छन् खोज तलासको प्रक्रिया जारी नै रहिरहेको छ सशस्त्रका टिमहरू जाँदै हुनुहुन्छ साँझले कस्तो त्यहाँ उत्यो पनि देखाएन भलर साह्रो हुँदैन त्यति बेला आइफोन बज्यो है चिन म चिनमा हो कि फोन नगराउँदा कमेडी त्यसलाई केही थाहा छैन रेस्क्यु टिमहरू जाँदै हुनुहुन्छ यस्तो बोल्ने मामा कस्तो को हालिसक्यो त को ए नेता आउनुपर्छ आज यस खैरानी जिल्ला वडा नम्बर 11 घर खैरान नगरपालिका वडा नम्बर 11 स्थित रहेका राप्ती खोलामा 4:30 बजेको समयमा एक व्यक्ति माछा मारेर हिँड्ने व्यक्तिलाई बगाएको हुनाले रेस्क्यु टिमहरू यहाँ थुप्रै आएका छन् सशस्त्र प्रहरी र हाम्रा स्थानीय निवासीहरू आएका छन् साँझ परिसकेको छ खोला पनि ठुलो निकै ठुलो रहेको छ यो निकै नै भिड कोरोनाको महामारीमा यत्रो भिड रहेको छ यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएका छन् एकै समय
केही घटना घटेन मानिस तातिरहेको छ रमी तारे मैले यसलाई केही थाहा छैन ल हुन्छ खोप्रा देखा थिएन ब्ल्याक भएर आफू देख न आफू बुझ गर्न ब्याक गर्न के भन्नुभयो मान्छेको भिड सक्नु जाने क्या दुई मिनट फोटो आउनु पऱ्यो।